नमस्ते, म सन्तोष चक्रधर। हाल म काठमाडौँको वडा नम्बर 25 भेडासिङ भन्ने ठाउँमा बस्दछु। म विगत 14 वर्षदेखि लाइनवर्क आर्किटेक्ट्स भन्ने कन्सल्टेन्सीमा ड्राफ्ट पर्सन भएर काम गर्दछु। मैले नेपालमा बस्ने अवस्थामा अनलाइन मार्केटिङलाई चाहन्छु, जस्तो कि बिजनेस मल्टिभर्सिटी। यस कम्पनीमा विभिन्न खालका ट्रेनिङहरू लिन मिल्छ, जस्तो कि भिडियो एडिटिङ, ग्राफिक्स डिजाइनिङ, फोटोसप, एफिलिएट मार्केटिङ र अरू अन्य थुप्रै पनि विषयको टपिकहरू सिक्न पाइन्छ। यसमा अनलाइन मार्केटिङले बिजनेस मल्टिभर्सिटीको हाम्रो व्यापारलाई आकर्षक तरिकाले बढाउँछ। म अफिसमा फ्री हुँदाखेरि सोसियल मिडियाहरू हेर्ने गर्छु, जस्तो कि फेसबुक, युट्युब मार्केटिङ एक्सेट्रा। यसले मलाई अनलाइन मार्केटिङ गर्ने एउटा राम्रो बाटो पाएको हुनाले मलाई यो बिजनेस मल्टिभर्सिटी प्लेटफर्म राम्रो लागेको छ। त्यसपछि मैले अनलाइनबाट नै AutoCAD पढाउने भनेर बिजनेस मल्टिभर्सिटीमा ट्रेनिङ लिँदैछु र अनलाइन मार्केटिङ गर्ने तरिकाहरू, विज्ञापन र प्रणालीहरूको बारेमा धेरै कुरा सिकाएका छन्। त्यसैले मलाई लागेको छ कि अनलाइन मार्केटिङ हाम्रो व्यापारलाई अझ थप सफलताका बाटोमा ल्याउँदै जानेछ। यसले मलाई समय र श्रम बचत गराउँदछ र हाम्रो व्यापारलाई निरन्तर आगामी विकासका सम्भावनाहरू प्रदान गर्दछ। त्यसपछि तपाईहरू पनि बिजनेस मल्टिभर्सिटीमा काम गर्न चाहनुहुन्छ भने तपाईहरूलाई हाम्रो बिजनेस मल्टिभर्सिटीको कम्पनीबाट तपाईहरूलाई म स्वागत गर्न चाहन्छु र तपाईहरूको लागि हाम्रो बिजनेस मल्टिभर्सिटीको ढोकाहरू सदैव खुल्ला रहिरहन्छ। यति भन्दैमा म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।